नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु शेयर बजार अत्यन्त जोखिमको क्षेत्र हो यहाँहरुलाई अवगत नै छ मित्रहरु तसर्थ यो भिडियो नितान्त एजुकेसनल पर्पसका लागि बुझिदिनु होला कुनै बाइ सेल रिकमेन्डेसनको रूपमा हैन आज हेर्नुहुन्छ भने बजारमा 31 अंकको गिरावट छ जुन 1.6% को गिरावट हो जुन आजको दिनमा हेर्नुहुन्छ भने हिजोको जुन बुलिस क्यान्डल बनेको थियो त्यसलाई इनभ्यालिड गरेको छ जुन सपोर्टको एरियामा आएर बुलिस क्यान्डल बन्छ र त्यसलाई कन्टिन्युएसन गर्छ भने त्यसलाई रिभर्सल संकेतको संकेतमा मानिन्थ्यो तर हिजोको दिनहरुमा चाहिँ यस्तो पोजिटिभ सेन्टिमेन्ट हुन्छ कि भन्ने सिग्नल देखिए तापनि आजको दिनमा त्यसले इनभ्यालिड गरेको छ अर्थात हामीले के बुझ्नु पर्छ भन्दाखेरि सेन्टिमेन्ट अझै पनि सुध्रिसकेको छैन अझै केही समय अथवा केही दिन अझै सेन्टिमेन्ट चाहिँ डाउन ट्रेन्डमै हुने अथवा चाहिँ सेन्टिमेन्ट बलियो हुनलाई एउटा राम्रो अकुमुलेसन फेज पुरा हुनुपर्ने यसले चाहिँ संकेत गरेको छ हिजोको दिनमै हेर्नुहुन्थ्यो भने पछिल्लो 15 मिनट अर्थात् इन्डिङ आवरमा चाहिँ अलिकति गिरावट आएको थियो तसर्थ आजको दिनहरूमा नि हेर्नुहुन्छ भने बिगिनिङ आवरमा चाहिँ अलिकति सर्ट सेल देखिएको थियो तर चाहिँ बिचमा अलिकति कन्सोलिडेसन भएर अन्तिममा फेरि अलिकति गिरेको छ जुन चाहिँ यसले त्यति राम्रो नेगेटिभ पोजिटिभ सङ्केत गरेको छैन भोलिको दिनमा हेर्नुहुन्छ भने जुन यो हाम्रो सपोर्ट 1880 को लेभल नै हुनेछ तर पनि बार बार एउटै सपोर्टलाई चाहिँ हिट गरिरहेको छ अस्तिदेखिको क्यान्डलले जुन सपोर्टमा आएर फर्केको क्यान्डलले पनि र हिजोको दिनमा पनि त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल जान खोजेको थियो र भोलिको दिनहरूमा पनि यसलाई चाहिँ हिट गर्छ भने यसलाई पनि ब्रेक गर्ने सम्भावना हुन्छ तसर्थ चाहिँ अबको सपोर्ट भनेको मेन सपोर्ट भनेको फिबोनाकीको रेसियो 1.618 को जुन यो कोभिडको सरी यो 2260 जुन हामीले चाहिँ यो डिसेम्बरको लो थियो यो लोदेखिबाट फिबोनाकी लगाएर रिट्रेस गरेर हेर्दाखेरि 1.618 को रेसियो हुन आउँछ जुन 1800 को लेभल हो 1815देखि 1810मा हुन आउँछ यद्यपि अहिलेलाई हामीले चाहिँ यसैलाई चाहिँ सपोर्ट मान्न सक्छौँ किनभने यसलाई चाहिँ ब्रेक गरेर गइसकेको अवस्था छैन अझै पनि तर पनि हामीले चाहिँ यसले यो सम्भावनालाई भन्ने भुल्नु हुँदैन र चाहिँ हाम्रो अबको रेसिस्टेन्ट भनेको 1945 नै हुने गर्दछ त्यो 1945मा जानको लागि र यो हाम्रो चाहिँ सर्ट ट्रेन लाइन छ जुन यो अबको यो हाम्रो प्यारल च्यानल इन्टरमिडिएट ट्रेन लाइन हुन्छ भने यो अप्पर ट्रेन लाइन इन्टरमिडिएट ट्रेन लाइन हुन्छ भने यो सर्ट ट्रेन लाइन हुन्छ यो सर्ट ट्रेन लाइनलाई तोडेर जाने अथवा चाहिँ यसलाई नै रेसिस्टेन्ट बनाउने सम्भावना हुन्छ यो तोडेर जान्छ भने अलिकति पोजिटिभ सङ्केत हुन्छ यद्यपि भोलिको दिनहरूमा चाहिँ हेरौँ कस्तो हुन्छ र चाहिँ अब अहिले चाहिँ यो पोलिसीको कारणले मात्रै घटेको पनि होइन यो बजार किनभने अहिले चाहिँ वर्ल्ड वाइड अलिकति वार छ इन्फ्लेसन छ जुन मन्दी आउन सक्ने खतरा छ जुन यो इन्ट्रेस्ट रेटले चाहिँ मेन इम्प्याक्ट पार्छ यद्यपि मोनिटरी पोलिसी अथवा चाहिँ गभर्मेन्टल पोलिसीले पनि धेरै इफेक्ट पार्ने गर्दछ र अहिलेको मार्केटमा चाहिँ पोलिसीले पनि यो अहिलेको अवस्था जुन यो असारको महिनाभित्र चाहिँ यो पोलिसीले अथवा 4-12 को क्याप अनि यो सिडी रेसियो यसले पनि चाप पारेको छ यसले पनि घट्न मद्दत गरेको छ तर जुन होल मार्केटको गिरावट छ यसमा चाहिँ धेरै फ्याक्ट छ युनिभर्सल फ्याक्ट छ जुन चाहिँ हामीले चाहिँ देखिरहेका छौँ युनिभर्सल मार्केटमा जुन विश्वव्यापी रूपमा चाहिँ मार्केट घटिरहेको छ यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन अलिकति पोजिटिभ सेन्टिमेन्ट आएपछि मात्रै सर्ट टर्मको ट्रेड लिनु होला लङ टर्मको लागि भने ट्रेड लिने लगानी गर्ने अवसर मिल्दैछ किनभने विभिन्न सेक्टरहरू एउटा फेयर भ्यालुमा आइसकेका छन् तपाईँहरूले अन्त लगानी गर्नुभन्दा ती कम्पनीहरूमा लगानी गरेर धेरै प्रतिफल चाहिँ लिएर आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ फाइदा हुनसक्छ अब हामीले चाहिँ बुलिङ्गर ब्यान्ड थ्रु हेर्ने हो भने चाहिँ यो जुन लोअर ब्यान्डलाई चाहिँ छोडिसकेको छ यद्यपि चाहिँ यो दुइटै ब्यान्ड चाहिँ अप्पर ब्यान्ड र लोअर ब्यान्ड चाहिँ तलतिर डाइरेक्ट भएको हुनाले यसबाट त्यति धेरै पोजिटिभ हुन सकिँदैन र चाहिँ यो जुन सपोर्टको एरियामा काटेर माथितिर जान्छ भने अथवा चाहिँ यो मिडल ब्यान्डलाई काटेर माथि जान्छ भने हामी बल्ल पोजिटिभ हुन सक्छौँ अब भोलिको दिनहरूमा हेर्छौँ भने जुन 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज जुन 50 दिनको मुभिङ एभरेजलाई चाहिँ अहिलेको रिसेन्ट रेसिस्टेन्ट हुन्छ जुन चाहिँ हामी डाउन ट्रेन्डमा छौँ र यसबाट पनि हामी बियरिस नै छौँ यद्यपि मार्केट बढेर जाने अथवा चाहिँ अलिकति सर्ट टर्ममा चाहिँ एउटा सानो पुलब्याक जाने स्विङ जाने अवस्था बन्छ भने 50 दिनको मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाउँछ जुन बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि छ त्यसलाई काटेर गयो भने सर्ट टर्ममा ट्रेड लिन सक्छौँ भने 200 दिनको मुभिङ एभरेज काटेर गयो भने हामी बुलिस हुन्छौँ र चाहिँ क्लाउडबाट पनि त्यस्तो केही इन्फर्मेसन छैन जुन चाहिँ
हामीले देखिसकेका छौं जुन क्लाउड काटेर जानु पर्ने हुन्छ भोल्युम भने आजको दिनमा फ्रीजिङ अवस्था छ आजको दिनमा सेलर्सहरु पनि त्यति इन्ट्रेस्टेड नभएको र बायर्सहरु पनि वेट एन्ड सीमा बसेको अर्थात जुन सेन्टिमेन्ट छ यस अलिकति पोजिटिभ नभएको हुँदा खेरि अलिकति ट्रेडर्सहरु इन्ट्री गर्न नखोजेको अवस्था छ र चाहिँ मार्केट घट्दै घटेर आउँदै गर्दाखेरि धेरै बेचेर बस्नेको संख्या धेरै हुन्छ अर्थात अलिकति मार्केट घटोस् अनि किन्छु भन्नेको संख्या धेरै हुन्छ तसर्थ पनि अलिकति सेन्टिमेन्ट पोजिटिभ हुनको लागि केही समय चाहिँ लाग्ने गर्छ अबको मार्केट धेरै घटेर नगए पनि भगातुतै बढेर माथि जान पनि गाह्रो छ किनभने अलिकति सेन्टिमेन्ट चाहिँ बलियो हुनुपर्छ अलिकति अकुमुलेसन चाहिँ अकुमुलेसन फेज पार गर्नै पर्ने देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि भोल्युमबाट हेर्दाखेरि त्यति धेरै इन्फर्मेसन छैन आजको भोल्युम थोरै देख्दाखेरि अलिकति पार्टिसिपेसन चाहिँ कम छ हिजो अस्तिको तुलनामा र चाहिँ प्यानिक सेलिङ पनि अलिकति कमै छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ किनभने प्यानिक सेलिङ चाहिँ आजको फर्स्ट आवरमा हेर्ने हो भने पनि त्यति धेरै चाहिँ भोल्युममा खसेको थिएन आज होल डेमा नै लगभग सबै आवरमा चाहिँ एउटै भोल्युम आएको थियो र त्यसबाट पनि अलिकति हामी पोजिटिभ हुन सकिन्छ यो चाहिँ रिभर्सल हुन पनि सक्छ किनभने यो सपोर्टको एरियामा भोल्युम फ्रिजिङ भएको छ र आरएसआईबाट चाहिँ हेर्ने हो भने आरएसआईबाट यो जुन चाहिँ हामीले चाहिँ सपोर्टको एरिया भनेका थियौँ जुन चाहिँ यो डाइभर्जेन्सलाई यो डाइभर्जेन्स काटेर आइसके पछाडि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी हुन्छ भन्दै आएका थियौँ अब चाहिँ यो रेसिस्टेन्ट जुन 28 लेभल पहिला चाहिँ सपोर्ट थियो यसलाई काटेर आइसके पछाडि धेरै गिर्यो मार्केट र चाहिँ अहिले यसलाई रेसिस्टेन्ट बनाएर बसेको छ आजको दिनमा अलिकति फर्केको छ भोलिको दिनहरूमा अलिकति पोजिटिभ हुन्छ भने माथि कटेर जान्छ यो 40 माथि गयो भने मात्रै हामी अलिकति न्युट्रल जोनमा प्रवेश गर्छौँ आरएसआईबाट त्यति धेरै चाहिँ केही नेगेटिभ अलिकति हुनुपर्ने जरुरत छैन किनभने जुन अस्तिको यो 20 लेभल थियो यसमा आएर अलिकति भए पनि अलिकति बाइङ प्रेसर आएको थियो र फेरि पनि यही एरियामा घटेर आउला नआउला त भन्न सकिँदैन तर पनि अहिलेको अवस्थामा हेर्दाखेरि एउटा जुन फर्केर गएको छ यो ओभरसोल्डको एरिया एक्सट्रिमली ओभरसोल्डको एरियाबाट यसबाट अलिकति पोजिटिभ हुन सकिन्छ यद्यपि 40 माथि जानुपर्ने हुन्छ अब हामी एमएसडीबाट हेर्छौँ भने हिस्टोग्राम बारले चाहिँ अलिकति पोजिटिभ सङ्केत गरेको छ किनभने छोटो छोटो हुँदै गइरहेको छ पहिलाभन्दा यद्यपि यो हिस्टोग्राम बारहरू चाहिँ अलिकति अहिले नै पोजिटिभ अलिकति बाई सिग्नलै दिन सक्दैन किनभने यो टर्न भएर माथि यसरी ग्रिन क्यान्डल बन ग्रिन हिस्टोग्राम बन्नुपर्ने हुन्छ जुन चाहिँ जिरो लाइनभन्दा माथि अब चाहिँ एमएसडी लाइन र सिग्नल लाइनले चाहिँ क्रसओभर बाई सिग्नल पनि दिएको छैन भने यो बेस लाइनभन्दा तल हुँदासम्म यो बियरिस नै हो यसले चाहिँ एउटा राम्रो चाहिँ डाइभर्जेन्स मेन्टेन गरिरहेको थियो यो डाइभर्जेन्स काटेर तल आएको हुनाले चाहिँ अलिकति मार्केटमा नेगेटिभ सेन्टिमेन्ट आएको हो जुन चाहिँ प्रष्ट देख्न सकिन्छ भोलिको दिनहरूमा चाहिँ यो एमएसडी लाइनले सिग्नल लाइनलाई काटेर माथि जाने हुन्छ भने हिस्टोग्राम बारहरू माथि बन्छ भने हामी पोजिटिभ हुन सक्छौँ र चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने डिआई लाइनबाट हेर्ने हो भने चाहिँ सेलर्सहरू पनि आज कमजोर छन् भने बायर्सहरू पनि इन्ट्रेस्टेड देखिएका छैनन् आज चाहिँ बायर्स र सेलर्स दुइटै चाहिँ अलिकति कम इन्ट्रेस्टेड भएको देखिन सकिन्छ र चाहिँ एडिएक्स लाइनले चाहिँ अलिकति ट्रेन्डिङै देखाएको छ अर्थात् सेलर्सहरू नै हाबी भएको देखिन्छ माइनस डिआई लाइन अझै पनि माथि नै छ माइनस डिआई लाइन तल आएर यो प्लस डिआई लाइन माथितिर फर्किन्छ भने र चाहिँ एडिएक्स लाइन पनि यसरी नै ट्रेन्डिङ हुन्छ भने बल्ल बाई सिग्नल अर्थात् बुलिस हुन सक्छौँ र त्यो बेलासम्म चाहिँ मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट अर्थात् मार्केटमा प्राइस माथि गइसकेको हुन्छ अर्थात् मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि यसले चाहिँ बाई सिग्नल दिउन्जेल चाहिँ मार्केटमा चाहिँ ल्यागिङ हुन्छ अलिकति ढिलो हुन्छ अलिकति ढिलो सिग्नल दिन्छ तसर्थ आफूले चाहिँ अलिकति मिलाएर बुझ्नुपर्ने हुन्छ सबैभन्दा मेन कुरो भनेको प्राइस एक्सन नै हो हस्त मित्रहरू यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद